नेसनल टिमबाट गोल गर्दा त खुसी चाहिँ एकदमै लाग्दो रहेछ होइन। क्लबको भन्दा चाहिँ अब अलिक फरक, क्लबमा त्यति अब त्यो हुन्छ नि जोस, अब क्लबमा नि गोल हाल्दा त अब खुसी त खुसी हुन्छ, तर नेसनल टिमबाट चाहिँ अलिक अझै धेरै खुसी चाहिँ महसुस गरेँ। अब हान्नु त अब पोलमा हानिसकेपछि त त्यतिकै पनि अब गोल गर्नैको लागि त हानेको हुन्छ नि, गोलै हान्छु भनेर सोच हानेको थिएँ, गोल पनि भइदियो। त्यही हो, डेब्युमा अब गोल गर्छु जस्तो चाहिँ लागेको थिएन, तर प्रेस चाहिँ जारी थियो, गोल निस्किदियो। त्यत्रो वर्ष अब म्याच पनि भएको थिएन, धेरै पछिको म्याच हो नि त, त्यो गोल पनि भएको थिएन, अब मैले गोल गरेँ होइन, जस राम्रै लाग्छ। प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। फुटबल अब त्यही घरतिर अब फुटबलकै माहौल छ नि त, सबै साथीहरू पनि खेलिरहेको थियो, त्यही भएर अब गाउँमा खेल्दै जाँदाखेरि साथीहरूसँग फेरि खेल्दा खेल्दै त्यतिकै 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 खेल्न थालेको। सुरुमा त अब घरतिर त्यही त हो, शान्ति दिन त्यो भाले गेम हुन्छ नि, अब रमाइलोको लागि कहिले कहिले हुन्थ्यो भाले गेम शनिबार, त्यस्तै अब स्कुल गयो, स्कुलमा नि फुटबलै खेल्थ्यौँ, अब गभर्मेन्ट स्कुल पढेको म होइन, त्यही अब टिफिन हुँदै खेल्थ्यौँ, त्यति हाम्रो क्लब छ क्या उता गाउँमै न्यु स्टार क्लब, त्यहीँबाट खेल्न सुरु गरेको। त्यही अब गेम हुँदै खेल्दाखेरि अब म चाहिँ अब अलिक सानैबाट अलिक सबै दाइहरूले राम्रो खेल्छस् भन्नुहुन्थ्यो क्या, त्यतिकै अब त्यो मनोबल बढेर दाइहरूको त्यो प्रशंसा सुनेपछि अझै खेलौँ खेलौँ लाग्दो रहेछ क्या, फेरि त्यतिकै त्यसलाई नै कन्टिन्यू गर्दै खेल्दै खेल्दै त्यतिकै पछि अब त्यो सेलेक्सनहरू गएँ, त्यसमा सेलेक्ट भए अनि होस्टेल बसे धरन। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल आइभीएफ। फर्स्टचोटि चाहिँ म यहीँ आएको थिएँ अनि यहाँ फाइनल सेलेक्सन परेँ, फाइनल सेलेक्सनमा फाले फेरि सेलेक्ट भएन, त्यसपछि घर गएर धरनमा सेलेक्सन थियो, त्यहाँ सेलेक्सनमा त्यहाँ चाहिँ सेलेक्ट भएको थिएँ, त्यसपछि त्यही अब होस्टेलमा बसेँ, त्यहाँ पनि तिन चार वर्ष बसेँ, एकाडेमी छ नि त धरनमा, त्यहीँबाट ट्रेनिङ गर्दै खेल्दै अनि पछि चाहिँ यहीँ आएको हो क्या, त्यो 14 गेमको लागि इरान जाने बेला थियो, त्यसको लागि चाहिँ तिनवटा एकाडेमीको लिएको थिएँ क्या, भुटोल धरान अनि यहाँको तिनवटाको मिलाएर सेलेक्सन गरेर इरानको लागि टिम तयार पारेको थियो। इरानमा चाहिँ त्यही विमल हामी सँगै थियौँ होइन, एउटै ब्याचको हामी फर्स्ट इलेभेनमै थियौँ, म पनि फर्स्ट इलेभेनमै थिएँ, इरानमा खेलेँ, त्यसपछि त्यही हो 14 खेल्यो, 16 खेल्यो, 17 त्यही युथ लेभलकोहरू चाहिँ सानोमा धेरै जस्तो प्रायः सबै खेलेँ। म चाहिँ मिडल क्लास फ्यामिलीको होइन, अब घरमा गाउँमा त प्रेसर भइहाल्छ नि, अब त्यही आमा बाबाले भन्नुहुन्थ्यो दुईजनै दाजुभाइ खेल्ने भएपछि त अलिकति गाह्रो हुन्छ नि त, मलाई चाहिँ अब जान्छ त लौरे भिड्नु, त्यहाँ अब भर्ती खोलिरहेछ बरु त्यतै ट्राई गर, त्यता भयो भने राम्रो हुन्छ नि त फ्युचर बन्छ, त्यही भएर बाउआमाको प्रेसर पनि। म लखनऊ गएको थिएँ त्यो बेला, त्यही फुटबलबाटै फुटबलकै त्यो सेलेक्सन थियो, त्यो पनि फुटबलबाटै, त्यहाँ पनि सेलेक्सन सेलेक्ट चाहिँ भएको फुटबलबाट, पछि त्यो मेडिकलमा चाहिँ लास्टमा चाहिँ फालेको, त्यतिखेर त त्यो मेरै ब्याचको एकाडेमीको साथीहरू पनि थियो क्या, सबै अब एक ग्रुप जाने भएपछि जाउँ न त एकचोटि कस्तो हुँदो रहेछ भनेर गएको होइन, त्यही बेला 19 भइरहेको थियो, अनि 19 पनि अब नाम चाहिँ थियो मेरो पनि, तर आउनु पाइनँ, उता पनि भनेको थिएँ मैले सरहरूलाई, मेरो उता 19 गेम छ, म नेपाल जान्छु भनेको, अब यहीँ भइहाल्छ, अब यहीँ राम्रो गर्नुपर्छ, यहीँ बस्छ भन्नुभयो, ठिकै छ नि त अब राम्रो हुन्छ भने त भनेर बस्यो, पछि त्यतिकै त खेल्नु पनि पाएन, यता 19 पनि जित्यो, त्यतिखेर चाहिँ हेर्दाखेरि अलिकति कस्तो मनमा उयो क्या, बरु उतै खेलेको भए हुने रहेछ जस्तो टाइपको हुने, त्यहाँबाट फर्केपछि चाहिँ अलिक फुटबलमा ब्याक हुन अलिक गाह्रै भयो क्या, अब उता यता न उता भइयो, अब यता क्लब पनि पाएन, अनि त्यतिकै घरतिरै खेलिरहेको थिएँ, आफ्नै क्लबबाट खेलिरहेको थिएँ, त्यहाँ लिग भयो झापा लिग, झापा लिगमा हाम्रै म आफ्नै न्यु स्टारबाट खेलेँ, अनि हाम्रो फर्स्ट पनि भयो, मैले सबै म्याचमा गोल पनि गरेको थिएँ, अनि त्यसपछि झापा 11 गएँ, त्यतिखेर झापा गोल्ड कप थियो, हामी झापा गोल्ड कपै खेल्नु गएको थियौँ, त्यहाँबाट झापाबाटै खेलिरहेको थियौँ क्या, अनि च्यासलको यहाँ कहाँनिर गेम थियो, त्यहाँनिर चाहिँ
आउनु पाइनँ म दाइको बेले गर्दाखेरि त्यसपछि अरू टिम त्यो अब बाहिरको प्लेयरहरू लिएर खेलाएको थियो अनि रिजल्ट पनि राम्रो आयो फर्स्ट भयो होइन त्यसपछि मलाई कल गरेन क्या त्यही टिम खेलाउने भन्नु उता नारायणघाटमा अब त्यही टिम खेलाउने भएपछि त म त अब त्यहाँ परिनँ मलाई कल पनि आएन अब झापाबाट खेल्नु पऱ्यो नि त झापाबाट खेल्दाखेरि चाहिँ अब दाइहरूले भन्दै हुन्थ्यो नखेल नखेल भनेर पछि अनि हाम्रो कोचहरूको कुरा सुन्यो मिलाइसकेको छौँ हामीले उताबाट पनि बाहिरको प्लेयर खेल्छ तिमीहरू यताबाट खेल्दा हुन्छ भने क्या अनि त्यहाँ झापाबाट खेलेको थिएँ फेरि यसो भयो चलेको कति 15 सेकेन्डमा होला क्या मैले नि गोल हाने होइन त्यही भएर अब त्यो अलिकति उयो पनि भयो क्लबलाई त्यसरी नै 6 महिनाको लागि बिहान गरिदिएको थियो 23 पनि खेल्नु पाएन नेसनल टिमको ट्रेनिङमा आएको थिएँ त्यो पनि आएर ट्रेनिङ गर्नु पाएन एक दिन गरेँ त्यसपछि 26 दिन जति यतिकै रुममा यहीँ माथि बसेँ त्यसपछि घर फर्केँ त्यो अब त्यो जानजानी त गरेको होइन नि त त्यसलाई त जानजानी गरेको मिल्यो किनभने अब आफ्नो क्लबले पनि वास्ता नगरेपछि त अब अरूबाट त खेल्नु पऱ्यो नि त त्यो भएर चाहिँ अरूबाट खेलेको त्यति बेला चाहिँ मलाई लागेको थियो हाम्रो चाहिँ केही गल्ती छ जस्तो चाहिँ लागेको थिएन क्या किनभने अब यताबाट पनि अब कल नआएपछि होइन अब हाम्रो कोचहरूले पनि भन्नुभयो मिलाइदिएको छु उताबाट पनि ओके भएको छ खेल्दा हुन्छ भनेर त खेलेको हामी नत्र हामी किन खेल्थ्यौँ त त्यतिखेर चाहिँ अब साह्रै नराम्रो लाग्दो रहेछ किनभने अब गल्ती पनि गरेको छैन मैले भन्नु पनि सबै सरहरूलाई भने होइन गल्ती छैन सर अब च्यासलमा पनि कतिचोटि फोन गरेको फोनै उठाइदिनु भएन अब नेसनल टिमको ट्रेनिङ छ सबैले गरिरहेछ अब म मात्रै हुन्थेँ क्या माथिबाट हेरिराख्ने अब सबै गरिरहेछ दाइहरू मै मात्रै गर्नु पाउँदैन थिएँ यस्तो कहिले त्यो सम्झिँदा चाहिँ अलिकति नराम्रै लाग्छ त्यो बेला अब बिहान गरेको च्यासलले होइन अब बिना गल्ती पनि गरेको छ अब चाहिँ अब चाहिँ खेल्नु थालेपछि गरेर म च्यासललाई देखाउँछु जस्तो चाहिँ हुन्थ्यो क्या त्यही भएर म आफै बिहान भए पनि ट्रेनिङ चाहिँ गरिरहेको थिएँ क्या घरमा ट्रेनिङ भन्नाले पनि साथीहरू हुँदैन थियो त्यो बेला चाहिँ एक्लै कुदी चाहिँ राख्थेँ आफ्नो अब मेन्टेन त गरिराख्नु पऱ्यो नि त अब मुखले भन्दा मुखले जब फर्काउनु भन्दा गरेर चाहिँ देखाउँछु भन्ने फिल चाहिँ भएको थियो क्या मलाई त्यो 6 महिनापछि त्यही 3 स्टारमा आएको 3 स्टारमा आएँ मनाङसँगको म्याच थियो फर्स्ट आएको भोलि कि पर्सिपल्ट खेलेको थिएँ अनि मनाङसँग खेल्यो म्याच राम्रो पनि भयो पछि ह्याट्रिक पनि गरेँ सरस्वतीसँगको त्यो लिगको पहिलो ह्याट्रिक गर्नु पनि सफल भयो राम्रै भयो नेसनल टिमको लागि हाम्रो बालगढ सरले हामीलाई भन्नुभएको थियो ट्रेनिङ गरिरहेको तिमीहरूलाई कलाउँछ त्यतिखेर चाहिँ अलिकति अचम्म लागेको थियो अब फर्स्टचोटि नेसनल टिममा फर्स्टचोटि प्लेइङ 11मा पर्दाखेरि चाहिँ अलिक अचम्मै लागेको थियो खुसी पनि लागेको थियो डेब्यु गर्दाखेरि अब त्यो फर्स्ट म्याच त त्यो डेब्यु गरिँदैन इन्टरनेसनल गरिँदैन त्यो तर पनि हाम्रो लागि त अब डेब्यु जस्तै हो नि त फर्स्ट म्याच नेसनल टिमको लागि अब पुरै जोस क्या उता होटलदेखि नै अब फर्स्ट म्याच हो आफ्नो नेपालको झन्डा छातीमा राखेर खेल्नु पाइरहेछ होइन पुरा जोस हुने रहेछ क्या उतैबाट गर्नुपर्छ खेल्छु आज म देशको लागि खेल्दैछु त्यस्तो फिल हुन्थ्यो यो नेसनल टिम भनेको त नेसनल टिमै हुन्छ अलिकति कस्तो भन्नु अब प्रेसर हुने रहेछ क्या सबै अडियन्सहरूको सपोर्ट छ होइन अब फेरि अब गेम कस्तो हुने फर्स्ट म्याच एकचोटि प्लेइङ 11मा छ अलिकति प्रेसर हुने रहेछ तर त्यही प्रेसरलाई चाहिँ आफ्नो पावर बनाएर खेल्नुपर्छ अब राम्रो भएन भने त सबैले नराम्रो भन्छ नि त त्यही लिएर त्यसलाई नै आफ्नो पावर बनाएर चाहिँ खेल्नुपर्ने रहेछ फर्स्ट र सेकेन्ड म्याचमा चाहिँ अलिकति त्यो अब मान्छेहरूको नेपाली सपोर्टरहरूको अलिक कस्तो क्या आफूलाई नै नराम्रो लाग्ने क्या म त्यो सेकेन्ड म्याचमा होला सेकेन्ड म्याचको मैले आफ्नै अब खेलिसकेपछि आफ्नो म्याच पनि रुममा गएर हेर्थेँ म होइन त्यहाँ कमेन्ट पनि हेर्थेँ त्यही कमेन्ट हेर्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्ने क्या सबैले गाली गरिरहेको छ त्यस्तो टाइपको म त्यो सेकेन्ड म्याचमा चाहिँ म 2 बजीसम्म होला कमेन्टै मात्रै हेर्दै बसेँ क्या कसले कस्तो के भनेको छ तर धेरै जसोले नराम्रो नै भनेको थियो तर यो अब लास्ट फाइनल म्याचको चाहिँ त्यसपछि चाहिँ सबैको कमेन्टहरू राम्रै आएको छ त्यसमा नै खुसी लागिरहेछ Sanjok Rai, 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 Sanjok Rai,
Thank you.